आजको भिडियो एउटा इन्ट्रेस्टिङ भिडियो छ हजुरले भिडियोले अन्तसम्म हेर्नु होला र मेरो च्यानलमा नयाँ कृपया सब्स्क्राइब साथमा रहेको बेल आइकनमा हेर्नु होला ल त स्क्रिन देखाइदिएर जाम हाई गाइस आज पनि आइसकेको छु एक नयाँ भिडियो ल्याएर हजुरको सामु यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला छिटो गर्नुस् है र यस्तै टेक्नोलोजी नयाँ भिडियोहरु हजुरले मेरो च्यानलबाट पाउनुहुन्छ म रमेश र हजुर देख्दै हुनुहुन्छ रमेशको टेक युट्युब च्यानल टाइम वेस्ट न मोबाइलमा एउटा एप्लिकेसन हुने गर्छ प्ले स्टोर सबैको मोबाइलमा हुन्छ एउटा प्ले स्टोर अथवा एप स्टोर भनेर हुन्छ हजुरले यसको काम के हो त यसको काम के हो प्ले स्टोरको काम हजुरलाई आज यसको बारेमा मैले भिडियो बनाएर ल्याएको छु हजुरले कृपया यसलाई अन्त्यसम्म हेर्दिनु होला हजुरले प्ले स्टोरको काम के हो थाहा पाउन लागि यसलाई अन्त्यसम्म हेर्दिनु होला हजुरले अब प्ले स्टोरलाई ओपन गर्नुहोस् जसरी हजुरले प्ले स्टोरलाई ओपन गर्नुहुन्छ हजुरको अगाडि एउटा यस्तो इन्टरफेस ओपन भएर आउनेछ र हजुरहरुको प्ले स्टोर आइडी बनाउनु पर्ने हुन्छ खोल्नको लागि मेरो पहिले नै बनाइसकेको छ हजुरहरु यति सिक्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ म यसको कसरी आइडी बनाउने त्यसको पनि म भिडियो बनाइदिने छु र हजुरले यहाँ थुप्रै देख्न सक्नु भएको छ र थुप्रै हजुरले यहाँ तल हजुरले यहाँ देख्न सक्नुहुन्छ हजुरले यहाँ देख्न सक्नुहुन्छ थुप्रै यहाँ गेमहरु छन् हजुरले यहाँ देख्न सक्नुहुन्छ यो यसमा अहिले यसमा छ साथीहरु अहिले यो गेममा छ र यहाँ पुरै गेमहरु मात्रै चलिरहेको छ जो जुनसुकै गेम मात्रै चलिरहेको छ ल हजुरले त्यसपछि यो एपमा दबाउनु भयो भने यो हजुरले देख्न सक्नु भएको छ यो एपमा दबाउनु भयो भने जसरी हजुरले एपमा दबाउनुहुन्छ हजुरको अगाडि एप्लिकेसनहरु आउनेछन् यिनी चाहे कुनै फोटो एडिट वाला हो चाहे युट्युब हो चाहे टिकटक सबै एप्लिकेसनहरु यहाँ आउनेछन् र हजुरले यहाँबाट मुभी पनि हेर्न सक्नुहुनेछ साथीहरु गजबको कुरा त हजुरले कहिले पनि थाहा पाउनु भएको छैन होला यहाँ कसरी यहाँबाट मुभी हेर्न मिल्छ हजुरले एकचोटी यो मुभीको बटनमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ हजुरले यहाँ तल रहेको यहाँ मुभीको बटनमा क्लिक गरिदिनुहोस् जसरी हजुरले यहाँ मुभीको बटनमा क्लिक गर्नुहुन्छ हजुरको अगाडि यहाँ यस्तो इन्टरफेस ओपन भएर आउनेछ हजुरले यहाँबाट जुनसुकै आफूले चाहेको मुभीहरु सर्च गरेर पैसा तिरेर हजुरहरुले हेर्न सक्नुहुन्छ साथीहरु हजुरले देख्न सक्नुहुन्छ एक फिल्म हेरे बापत हजुरले कति तिर्नुपर्छ नेपाली रुपैयाँ 200 रुपैयाँ तिर्नु भयो भने एउटा फिल्म हेर्न पाउँछ यहाँ थुप्रै फिल्महरुको रेट रहेको छ जस्तै यहाँ मैले हजुरलाई एउटा देखाउने छु कि द हाई नोट भन्ने फिल्म हजुरले देख्न सक्नुहुन्छ 500 रुपैयाँ तिर्नु भयो भने हजुरले सजिलै यो फिल्म हेर्न सक्नुहुन्छ हजुरले जस्तै यहाँ थुप्रै स्पाइडरम्यान यहाँ थुप्रै मुभीहरु छन् हजुरले यसबाट हजुरले पैसा तिरेर फिल्म हेर्न सक्नुहुन्छ नयाँ फिल्महरु हजुरहरुले कहिले पनि सोच्नु भएको थिएन होला प्ले स्टोरबाट यति धेरै काम हुन्छ भनेर हजुरलाई यहाँ देखाउँछु एनिमेसन हजुरले यहाँ देख्न सक्नु भएको छ यहाँ कुनै फिल्मको नाममा हान्यो भने हजुरले जस्तै हान्नुस् जस्तै म हान्छु मेरो हजुर 3 जसरी हजुरले हाल्नुभयो यहाँ हजुरको अगाडि आउनेछ हजुरले यसमा दबाउनु भयो भने यहाँ ड्युरेसन सबै देखाउनेछ यहाँ ड्युरेसन 2 घण्टा 18 मिनेटको छ र हजुरले यो 2017 सालमा बनेको फिल्म रहेछ यो मेरो हजुर 2 फिल्म र हजुरले यसलाई सजिलै हेर्न सक्नुहुन्छ हजुरले हेर्न सक्नुहुन्छ यसरी नै हजुरले प्ले स्टोरको प्रयोग गर्न सक्नुहुन्छ यहाँ टप सेलिङ पनि भइरहेको सबभन्दा बढी कमाउन सफल हजुरले यहाँ टप सेलिङमा जानुभयो भने हजुरले यहाँ कुन मुभीले कति धेरै कमायो टप सेलिङमा कुन मुभी छ त त्यसलाई हेर्न सक्नुहुन्छ हजुरहरुले देख्न सक्नुहुन्छ नेपाली 600 रुपैयाँ देखि 1500 रुपैयाँ हजुरले तिरेर यो फिल्म हेर्न सक्नुहुन्छ हजुरले त्यसपछि यहाँ अर्को साइडमा दबाउने यो न्यू रिलिजमा
जसरी हजुरले न्यू रिलिजमा दबाउनुहुन्छ नयाँ फिल्म कुन आएको छ यहाँ, चाहे हिन्दी होस्, अङ्ग्रेजी होस्, चाहे तमिल भाषा, जुनसुकै भाषाको मुभीहरू यसमा हुने गर्छन् र हजुरले यहाँ देख्न सक्नुभएको छ कुन नयाँ रिलिज भएको छ त्यो मुभी हजुरले देख्न सक्नुहुन्छ। त्यसपछि हजुरले साइडमा रहेको जेनेरर्स देख्न सक्नुहुन्छ। यहाँ देख्नुभयो भने यहाँ कस्तो खालको हजुरले के सम्बन्धित भिडियो हेर्ने हजुरको सामु हुन्छ र जस्तै मैले एउटा यो एनिमेसनमा क्लिक गरेँ। जसरी हजुरले एनिमेसनमा क्लिक गर्नुहुन्छ हजुरको अगाडि यस्तो इन्टरफेसहरू ओपन आउनेछन्। यहाँ एनिमेसनवाला थुप्रै मुभीहरू आउनेछन् हजुरको अगाडि। हजुरले यहाँबाट जुनसुकै मुभी पनि हेर्न सक्नुहुन्छ, कार्टुन हेर्न सक्नुहुन्छ र हजुरले ड्रामावाला पनि हेर्न सक्नुहुन्छ। जस्तै ड्रामा क्लिक गर्नु, यो ड्रामावाला मुभीहरू सबै हजुरले पैसा तिरेर हेर्न सक्नुहुन्छ साथीहरू। जस्तो कमेडीमा हान्नुभयो, कमेडी आयो र हजुरले यसरी नै प्ले स्टोरको प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। हजुरले यहाँ क्याटेगोरी टप च्याटमा छ, हजुरले यहाँ क्याटेगोरीमा टच गरिदिनुहोस्। एकपल्ट क्याटेगोरीमा जानुभयो भने कुन क्याटेगोरीको मुभी अथवा कुनै एप्लिकेसन कुन हेर्ने, जस्तो स्पोर्ट्समा दबाउनु भने यहाँ खेल सम्बन्धी थुप्रैहरू आउनेछन्। थुप्रै खेल भने चाहिँ यहाँ गेमहरू आउनेछन्। जस्तै यहाँ गेमहरू थुप्रै आइसकेका छन्, यहाँ गेमहरू आइसकेका छन् र हजुरले यहाँ मौसम सम्बन्धी हेर्न चाहनुभयो भने नि यहाँ मौसमका थुप्रै परिमाणहरू आउनेछन्। जस्तै हजुरले मेडिकलको बारेमा हेर्न चाहनुभयो भने यहाँ मेडिकलका थुप्रै सामग्रीहरू आउनेछन्, सल्लाह दिने कुनै बुक्सहरू आउनेछन्। हजुरले अथवा आर्ट डिजाइनमा हान्नुभयो भने आउनेछ। यहाँ कसरी डिजाइन गर्ने हजुरले यहाँ देख्न सक्नुहुन्छ। आर्ट डिजाइनमा लोगो स्पोर्ट मेकर क्रिएट गेमिङ लोगो मेकर आएको छ। हजुरले यस्तै आफूले चाहिएको एप्लिकेसनहरू यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो धेरै लामो पनि भइसकेको छ। हजुरहरूले यसरी नै हजुरले प्ले स्टोरको प्रयोग गर्न चाहनुहुन्छ, यस्तो एडिट चोइसमा पनि जानुहोस्। यहाँ एडिट गर्ने थुप्रै एप्लिकेसनहरू छन् र हजुरले यहाँ फ्यामिलीमा जानुभयो भने यहाँ चाहिँ फ्यामिली मेम्बर त्यस्तो अलि कार्टुनवाला जस्तो युट्युब किड्स यस्तै एप्लिकेसनहरू दिनेछ। र यहाँ हजुरले यसरी नै एप स्टोरको सदुपयोग गर्न सक्नुहुन्छ। हजुरले प्ले स्टोरको सदुपयोग गर्न सक्नुहुन्छ साथीहरू। ल त आजको भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरिहाल्नुहोस् मेरो च्यानललाई। ल त साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि यति नै। ल त बाई बाई, जय नेपाल।